नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। महाधिवेशनमा सकेसम्म सहमतिको आधारमा नेतृत्व चयन गर्ने सभापति देउवाको भनाई। जित हारलाई स्वाभाविक रूपमा लिनुपर्ने। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक जारी। शनिबारबाट सुरु हुने प्रदेश सम्मेलन तयारी बारे छलफल। साठी वर्ष माथिका भेरोसे लगाएका ज्येष्ठ नागरिकलाई बुस्टर मात्रा दिइने। काठमाडौँमा आजबाट पुनः कोरोना विरुद्धको खोप लगाइँदै। फाइजरको बुस्टर मात्रा ओमिक्रोन विरुद्ध पनि प्रभावकारी। ओमिक्रोन लक्षित खोप 100 दिनभित्र तयार हुने। र बार्सिलोना च्याम्पियन्स लिगको छनौट चरणबाट बाहिरियो। अन्तिम खेलमा बायर्न म्युनिखसँग 3-0 स्तब्ध। अब खबरको सिलसिला प्रारम्भ गरौँ। जेप दुर्घटना सम्बन्धी प्रसङ्गबाट। लमजुङको मर्स्याङदे गाउँपालिका वडा नम्बर 8 भुसमे नजिकै जेप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। G1J 6317 नम्बरको जेप दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। मृत्यु हुनेमा मर्स्याङदे गाउँपालिका 2 मा रहेको गणेश माविका एक शिक्षक र एक छात्र रहेको बताइएको छ। साथै अर्का एक स्थानीयको पनि मृत्यु भएको प्रत्यक्षदर्शीले बताएका छन्। मृतक 3 जनाको पहिचान भएको छैन। लमजुङ जिल्ला प्रहरी कार्यालयका डीएसपी कृष्ण बहादुर कार्कीले अहिले घाइतेको उद्धारका लागि घटनास्थलतर्फ प्रहरी परिचालन गरिएको बताएका छन्। प्रहरीका अनुसार उक्त जेप मर्स्याङदेको स्थानीय कच्ची सडक हुँदै सिम्पानीबाट पिस हिलतर्फ जाँदै थियो। प्रहरी र स्थानीयहरूले घाइतेहरूको उद्धार गरी अस्पतालतर्फ पठाएका छन्। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशनमा सकेसम्म सहमतिको आधारमा नेतृत्व चयन गर्ने बताएका छन्। सहमति नभए प्रजातान्त्रिक प्रक्रियाबाट प्रतिस्पर्धामा जाने उनले बताएका छन्। सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले लेखेको पुस्तक बिहीबार काठमाडौँमा विमोचन गर्दै प्रधानमन्त्री देउवाले प्रतिस्पर्धामा हुने जित हारलाई स्वाभाविक रूपमा लिएर कुनै पनि प्रकारको कटुता नराख्न आह्वान गरे। सामान्य प्रक्रिया कुनै किसिमको कटुता कुनै किसिमको कुनै किसिमको पनि यो चाहिँ एकअर्काबाट भित्र चाहिँ जुन यो असहिष्णुता जाओस्। प्रधानमन्त्री देउवाले प्रतिस्पर्धामा जित हार हुने भन्दै हार्नेले जित्नेलाई सहयोग गर्ने, जित्नेले हार्नेको सहयोग लिने भावना जगाउनुपर्ने बताएका छन्। 14औं महाधिवेशन नेपाली कांग्रेस र प्रजातान्त्रिक भविष्यका लागि पनि अत्यन्त महत्त्वपूर्ण रहेकाले कांग्रेसलाई बहुमत प्राप्त पार्टी बनाउने कार्यमा लाग्न उनले आह्वान गरे। नेपालले प्रजातान्त्रिक भविष्यका लागि पनि अत्यन्तै महत्त्वपूर्ण विषय। यो अधिवेशनमा सबै साथीहरूको उत्साह छ, सब मान्छे उत्साहित भएर आएका छन्। मलाई विश्वास छ यस उत्साहभरिमा सफल पार्न फर्किँदाखेरि सबै पार्टीका साथीहरूले अत्यन्त उत्साहका साथ गाउँघरमा फर्केर यो पार्टीलाई बलियो बनाएर भोलिको आम चुनावमा नेपाली काङ्ग्रेसलाई फर्स्ट पार्टी, सबैभन्दा ठुलो पार्टी, बहुमतको पार्टी बनाएका सबै साथीहरूलाई भनेर चाहन्छु। कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले लेखेको नेपाली कांग्रेस र नेसन बिल्डिङ नामक पुस्तक त्रिभुवन विश्वविद्यालयमा MA अध्ययन गर्दा लेखेको शोधपत्रको संशोधित रूप हो। नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठक यति बेला जारी छ। जारी बैठकमा 14औं महाधिवेशनको तयारी लगायतका विषयमा
छलफल गर्न प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बैठक डाकेका हुन्। अहिले बसिरहेको बैठक वर्तमान कङ्ग्रेस केन्द्रीय समितिको अन्तिम बैठक हुनेछ। बैठकबाट महाधिवेशन तयारीका लागि आवश्यक निर्णयहरू लिइने बताइएको छ। यस्तै बैठकमा खुलातर्फ 2 जना सहमहामन्त्री थप्ने तयारी छ। सभापति शेरबहादुर देउवा र महामन्त्री शशाङ्क कोइराला सहमहामन्त्री थप गर्न सकारात्मक देखिएका छन्। देउवा र कोइराला निकट नेताहरूले भने सहमहामन्त्री थप्न दबाब दिइरहेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल भने त्यसमा असहमत रहेका छन्। कङ्ग्रेसमा अहिले 1 जना सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्रीबाट हुने व्यवस्था छ। अब खुलाबाट थप 2 जना सहमहामन्त्री थप्ने तयारी छ। कङ्ग्रेसको 14औं महाधिवेशन शुक्रबारदेखि सुरु हुँदैछ। नेपाली कङ्ग्रेसमा संस्थापनेतर समूहका केन्द्रीय सदस्यहरूको भेलाले वरिष्ठ नेता रामचन्द्र पौडेललाई 14औं महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार बनाउने निर्णय गरेको छ। आज भएको बैठकले वरिष्ठ नेता पौडेललाई आफ्नो समूहबाट सभापतिको साझा उम्मेद्वार बनाउन सहमति जुटाएको हो। युवा नेताहरूले पौडेललाई सभापतिको उम्मेद्वार बनाउने र सभापतिका अन्य आकाङ्क्षीलाई पदाधिकारीमा व्यवस्थापन गर्न पनि सुझाव दिएका छन्। पौडेललाई सभापतिका अर्का आकाङ्क्षी शेखर कोइरालाले पनि समर्थन गर्ने बताएका छन्। कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत शनिबार उम्मेदवारी दर्ता हुँदैछ। नेपाली कङ्ग्रेसका नेता प्रकाश मान सिंहले पार्टीको 14औं महाधिवेशनमा पार्टी सभापतिमा आफ्नो दाबी कायमै रहेको बताएका छन्। बिहीबार काठमाडौँमा नेपाली कङ्ग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईको शालिग अनावरण कार्यक्रममा नेता सिंहले पार्टी सभापतिमा आफ्नो दाबी कायमै रहेको बताएका हुन्। उनले पार्टीलाई विधिसम्मत, नियमसम्मत र संस्थागत रूपमा सञ्चालन गरी साँचो अर्थमा प्रजातान्त्रिक पार्टी बनाउनका लागि आफू सभापतिको उम्मेद्वार बन्न लागेको जिकिर गरे। खास गरेर यो नेपाली कङ्ग्रेस पार्टीलाई विधिसम्मत, नियमसम्मत, संस्थागत रूपमा राजनीतिमा चाहिँ शुद्धता हुनुपर्छ। राजनीति भनेको चाहिँ के हो भन्दाखेरि यो सेवाको क्षेत्र हो भनेर किसिमजीले हामीले चाहिँ सिकाउनु भएको। यो सेवा क्षेत्र हो, यो मेवा खाने क्षेत्र होइन भन्ने चाहिँ जुन कुरालाई यो चाहिँ मुद्दालाई चाहिँ अगाडि बढाएर नेता सिंहले काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वर स्थित छक्कु बक्कु पार्कमा नेपाली कङ्ग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री स्वर्गीय भट्टराईको शालिग अनावरण गरेका हुन्। नेता सिंहले भट्टराईले दिएको सिद्धान्त र आदर्शको राजनीतिको सन्देशलाई सबै राजनैतिक दलका नेताहरूले कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। हामी सबैले उहाँको चाहिँ जुन सिम्प्लिसिटी, उहाँको चाहिँ जुन सरलता, यत्रो महान नेता उहाँ, तर त्यही पनि के हो भन्दाखेरि पद भनेको चाहिँ के हो भन्दाखेरि यो पर्मनेन्ट होइन र चाहिँ त्यो पदलाई चाहिँ धेरै चाहिँ इम्पोर्टेन्स पनि दिनु हुँदैन र चाहिँ राजनीति गर्दाखेरि यो चाहिँ सिद्धान्त र आदर्शको राजनीति गर्नुपर्छ है। यो चाहिँ के छ भन्दाखेरि शक्तिको राजनीति मात्रै गरेर हुँदैन भन्ने चाहिँ मेसेज उहाँले चाहिँ दिनुभएको कुरा आजका चाहिँ सबै राजनीतिक यो चाहिँ पार्टीका दलका नेताहरूले चाहिँ यसलाई चाहिँ स्मरण गर्दाखेरि यो चाहिँ आउने दिनहरू चाहिँ अझ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। नेता सिंहले कृष्ण प्रसाद भट्टराई नेपालको प्रजातान्त्रिक आन्दोलनमा मूल्य, मान्यता र आदर्शको राजनीतिबाट कहिल्यै पनि विचलित नभएको पनि टिप्पणी गरे। नेकपा माओवादी केन्द्रले पार्टीको प्रदेश सम्मेलन तयारीका लागि छलफल गर्न स्थायी समिति बैठक डाकेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकमा आगामी शनिबार हुने प्रदेश सम्मेलनको तयारीका विषयमा छलफल भइरहेको छ। प्रदेश सम्मेलनको तयारी, नेतृत्व चयन सहित पार्टीले लिने वैचारिक राजनीतिक एजेन्डाका विषयमा समेत बैठकमा छलफल भएको छ। बैठकमा प्रदेश सम्मेलनका विषय र आगामी राष्ट्रिय सम्मेलनमा पेश हुने राजनीतिक प्रतिवेदनका विषयमा समेत सुझाव सङ्कलन हुने नेताहरूले बताएका छन्। माओवादीले यसअघि नै ओडा र स्थानीय तहको सम्मेलन सकिसकेको छ। आगामी पुस 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्ने माओवादीको तयारी छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले सबै क्षेत्रमा वैद्युतीय साधनको उपयोग गर्नुपर्ने बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घको कार्यक्रममा मन्त्री भुसालले विद्युतीय क्षेत्रको अग्रगमनका लागि ऊर्जाका सबै क्षेत्रमा जलविद्युतको खपत बढाउनु पर्ने बताएकी हुन्। उनले सरकारले अघि बढाएका नीतिका कारण निजी उत्पादकले समेत विद्युत उत्पादन गर्न पाउने अवसरले अब घरायसी प्रयोगमा पर्याप्त विद्युत उपलब्ध गराउने स्थितिमा पुगेको बताएकी छन्। मन्त्री भुसालले जनतामा 2 वर्षभित्रै विद्युतीकरण गर्ने सरकारको नीति रहेको भन्दै विद्युतीय ऊर्जा उपयोग गर्ने अभियानका रूपमा रूपान्तरण गर्दै लैजानु पर्नेमा जोड दिएकी छन्। अब चाहिँ हामी ऊर्जाका सबै क्षेत्रमा जलविद्युत उत्पादन गर्ने अभियानलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो उपभोक्ता महासङ्घको अब नयाँपन र औचित्यता चाहिँ अब बढीभन्दा बढी विद्युत खपत गराउने र सबै ऊर्जामा चाहिँ विद्युतीय ऊर्जा मतलब उपयोग गर्ने खपत गराउने अभियानका रूपमा चाहिँ यसले आफूलाई रूपान्तरण गरोस्। मन्त्री भुसालले केही सामुदायिक संस्थाका उपभोक्ताहरूले आफूलाई संस्थाबाट अलग बनाई नेपाल विद्युत प्राधिकरणबाट सेवा दिन अनुरोध गरिरहेको गुनासो आएको पनि बताएकी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाएका व्यक्तिलाई खोपको थप मात्रा बुस्टर मात्रा दिने भएको छ। राष्ट्रिय खोप सल्लाहकार समितिको सिफारिसका आधारमा 60 वर्षभन्दा माथिका भेरोसेलको 2 मात्रा लगाएका ज्येष्ठ नागरिकलाई बुस्टर मात्रा दिइने भएको हो। समितिको सिफारिस र विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्डमा परेका 60 वर्षभन्दा माथिका भेरोसेल खोपको 2 मात्रा लगाएका ज्येष्ठ नागरिकलाई 1 मात्रा खोप पुनः दिने तयारी थालिएको मन्त्रालयले जनाएको हो। बढीभन्दा बढी जनसङ्ख्या खोप लगाएपछि पनि पुनः थप मात्रा बुस्टर मात्रा दिने मन्त्रालयले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यकाका 3 जिल्लामा कोरोना विरुद्धको पहिलो मात्रा खोप दिइने भएको छ। तोकिएका खोप केन्द्रबाट 18 वर्षमाथिका सबै नागरिकलाई कोभिसिल्ड, भेरोसेल र एस्ट्राजेनेकाको कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको हो। काठमाडौँमा सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, शहीद मेमोरियल अस्पताल कलङ्की, लोत्से भवन नयाँ बस पार्क, वीरेन्द्र सैनिक अस्पताल छाउनी, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, वीर अस्पताल महाबौद्ध र वयोधा अस्पताल बल्खुमा खोप केन्द्र तोकिएको छ। यस्तै काठमाडौँमा नै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेको, परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पताल ठापाथली, निजामती कर्मचारी अस्पताल मिन भवन र एपेक्स पोलिक्लिनिक जडीबुटी कोटेश्वरमा पनि कोरोना विरुद्धको खोप दिइने मन्त्रालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राम कलेवा विधि गरेर सप्ताहव्यापी विवाह पञ्चमी आज सकिँदैछ। जनकपुर स्थित जानकी मन्दिरमा राम मन्दिरबाट जन्ती बनेर आएकाहरूलाई भोजन गराएर विदाई गरे पश्चात विवाह पञ्चमी महोत्सव विधिवत रूपमा सकिनेछ। कोरोना भाइरस सङ्क्रमणका कारण भारतको अयोध्याबाट यो पटक जन्ती आएका थिएनन्, तर राम मन्दिरबाट आएका साधु सन्तका साथै पुजारीहरू जन्तीमा सहभागी भएका थिए। बुधबार राति जानकी मन्दिरको प्राङ्गणमा बनाइएको मण्डपमा मैथिली संस्कृति अनुसार विवाह सम्पन्न गरिएको हो। 7 दिवसीय महामहोत्सवको पहिलो दिन भगवान राम, लक्ष्मण, भरत, शत्रुघ्न सहितका ऋषिमुनि सहितको झाँकीले जनकपुर नगर दर्शन गराइन्छ। त्यसपछि फुलबारी लीला, धनुष यज्ञ, तिलकोत्सव, मटकोर विधि गरिन्छ। मङ्सिर शुक्ल पञ्चमीका दिन त्रेता युगमा अयोध्याका राजा दशरथका ज्येष्ठ सुपुत्र भगवान राम र मिथिला नरेशका पुत्री माता सीतासँग शुभ विवाह भएको सम्झनामा जनकपुर धाममा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव भव्य रूपमा मनाउने प्रचलन रहेको छ। र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सुजित कुमार झा। सुजित, हिजो विवाह पञ्चमी अन्तर्गतको 6औं दिन रहेको थियो। 6औं दिन भगवान राम र सीताको विवाह सम्पन्न भइसकेको छ भने आज 7औं दिन अर्थात् अन्तिम दिन जन्तीलाई विदाई गर्ने प्रचलन रहेको छ। अहिले के भइरहेछ? सुभाष, अहिले जानकी मन्दिरको प्राङ्गणमा
जन्तीका रूपमा जनकपुरको प्रसिद्ध धार्मिक स्थल राम मन्दिरबाट आएका साधु सन्तहरूलाई भोजन खुवाउने काम चलिरहेको छ र एकातिर चाहिँ भोजन खाएका छन् भने अर्कोतर्फ गीत नादका कार्यक्रम पनि जानकी मन्दिरको प्राङ्गणमा चलिरहेको छ र यो करिब 1 घन्टादेखि चलिरहेको छ र यो क्रम चाहिँ करिब 1-1.5 घन्टा अघि चल्छ। अन्तिम दिन भएका कारणले त्यहाँ निकै सङ्ख्यामा जानकी मन्दिरमा श्रद्धालु भक्तजन उपस्थिति रहेका छन्। 7 दिवसीय वैवाहिक महोत्सवको आज अन्तिम दिन राम कलेवा हुन्छ। राम कलेवामा हिजो राति जुन स्थलमा बिहे भएको थियो, जुन मण्डपमा बिहे भएको थियो, त्यही मण्डप नजिक चाहिँ बसाएर जन्तीहरूलाई खुवाउने काम चलिरहेको छ। सुभाष सुजित, जन्तीहरूलाई यति बेला भोजन गराइँदैछ र भारतको अयोध्याबाट कोरोना संक्रमणका कारण यसपालि जन्ती आउन सकेनन्। यद्यपि राम मन्दिरबाट लगायत साधु सन्तहरू विवाहमा सहभागी भएका थिए र कति जतिको सङ्ख्यामा छन् हामीहरूले भनौँ जनकपुरवासीले चाहिँ जन्तीका रूपमा विदाई गर्नुपर्ने त्यहाँ उपस्थित भएका साधु सन्त कति जति रहेका छन्, केही जानकारी छ? 200-250 व्यक्तिलाई त्यहाँ खाना खाइरहेको देख्न सकिन्छ। किनकि यसपालि चाहिँ अयोध्याबाट जन्ती नआएका कारणले सबै स्थानीयवासी र साधु सन्तहरू नै देखिँदैछन् र खास गरेर राम मन्दिरमा साधु सम्प्रदायका व्यक्तिहरू आउने गरेका कारण खास गरेर यही विवाह पञ्चमीमा यहाँ आएर र यहीबाट चाहिँ कति साधु सन्तहरू चाहिँ पशुपतिनाथको चाहिँ दर्शन गर्न गएका छन् र जब शिवरात्रिसम्म त्यही बाटोमा विश्राम गर्दै चाहिँ शिवरात्रिसम्म चाहिँ पशुपतिमा जाने गर्छन्। यस प्रकारका साधु सन्तहरू पनि करिब 50 भन्दा बढी रहेका छन् जो प्रत्येक वर्ष विवाह पञ्चमीमा आउने गर्छन् र विवाह पञ्चमीबाट एकैचोटि चाहिँ त्यही पशुपतिनाथको दर्शन गर्न त्यहाँ पुगिहाल्छन्। त्यस कारणले यस्ता साधु पनि 50 जति रहेका छन्। यस्ता साधु चाहिँ प्रत्येक वर्ष चाहिँ करिब 50 का सङ्ख्यामा आउने गर्छन्। त्यो बाहेकका जति छन् त्यो स्थानीयवासी र राम मन्दिरका महन्त, राम मन्दिरका पुजारीहरू, त्यस्ता व्यक्तिहरू मात्रै रहेका छन्। सुजित, विदाई गर्ने कार्यक्रममा खास विशेष के हुन्छ, के कसरी विदाई गरिन्छ उनीहरूलाई? मुख्य रूपले भोजनलाई नै खाना खुवाउने काजलाई नै राम कलेवा भनिन्छ। जुन ठाउँमा हिजो राति बिहे भएको थियो र त्यसपछि चाहिँ उहाँहरूलाई धोती, जो चाहिँ मिथिलामा जति बिहे हुन्छन् बिहेमा विदाई भएको अभिभावक पक्ष छोराका अभिभावक पक्षहरूलाई धोती र केही द्रव्य दिने गरिन्छ, पैसा दिने गरिन्छ, जनौ दिने हुन्छ। जो बाहुन हुन्छ त्यसलाई जनौ दिने गरिन्छ, साधुलाई पनि जनौ दिने गरिन्छ। यो नै यसको मुख्य परम्परा रहेको छ। विदाईको रूपमा धोती र जनौलाई नै मुख्य रूपले दिने गरिन्छ र अर्कोचोटि फेरि आउनको लागि आज चाहिँ आग्रह गरिने पनि परम्परा रहेको छ। सुभाष, हवस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनकपुरबाट हाम्रा संवाददाता सुजित कुमार झा र रामकलेवा विधि गरेर सप्ताहव्यापी विवाह पञ्चमी आज सकिँदैछ। जन्तीका रूपमा आएका साधु सन्त लगायतलाई यति बेला भोजन गराइँदैछ। यसै विषयमा रहेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता सुजित कुमार झा। राम जानकी विवाह पञ्चमीको साथमा जानकी फाइनान्स कम्पनी लिमिटेड, स्टेशन रोड, जनकपुर, नेपाल। होटल वेलकम, where welcome never ends. शिवचोक, जनकपुर धाम। महानगरीय ट्राफिक प्रहरी महाशाखाले कारबाहीमा परेका सवारी साधन धनीलाई कारबाही स्थलबाट नै रकम तत्काल भुक्तानी गरे कागजात फिर्ता लिन सक्ने व्यवस्थाको सुरुवात गरेको छ। बिहिबारबाट लागू हुने गरी महाशाखाले पे फाइन अन द स्पट इन्स्ट्यान्ट पेमेन्ट सिस्टमको सुरुवात गरेको हो। तत्काल ट्राफिक जरिवाना भुक्तान गर्ने प्रणाली शुभारम्भ कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले ट्राफिक सेवा आधुनिक र प्रविधियुक्त हुँदै गएको बताए। हाम्रो अफिसमा आउँछ, त्यो बिचमा उहाँले ब्याङ्कमा गएर फिर्ता पनि सक्नुहुन्छ, अनलाइन मार्फत फिर्ता पनि सक्नुहुन्छ र बेलुका हामी कहाँ आएर इन्ट्री भएपछि कागजपत्र फिर्ता पाउनुहुन्छ। उहाँले अहिले यो सिस्टममा हामी कार्यरत छौँ। अब यसलाई पनि अझ सरलीकृत गर्नुपर्छ। महाशाखाले पहिलो चरणमा गौशाला, दरबार मार्ग, थापाथली, जाउलाखेल र जनसेवा गरे 5 ठाउँमा यो सेवा सुचारू गरेको हो। त्यस्तै मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, लेन अनुशासन पालना नगर्ने चालकहरूका लागि भने महाशाखामा गएर सचेतना कक्षा नलिएसम्म कागजात पाउने छैनन्। नेपालमा कमलरी प्रथा मुक्त घोषणा भएको 8 वर्ष बितिसकेको छ।
समयको परिवर्तन र सामाजिक चेतनाका कारण सुदूरपश्चिमका कतिपय जिल्लाका कमलरीहरू दासत्वको दुनियाँबाट टाढा रहेर आत्मनिर्भरताको बाटोमा अघि बढिरहेका छन्। सरकारले देशमा कमलरी मुक्त घोषणा गरेपछि उनीहरूको जीवनयापनमा परिवर्तन आएको छ। कमलरी पेसालाई परिवर्तन गर्दै अहिले विभिन्न देशमा स्वरोजगार बन्ने प्रयासमा समेत लागेको देखिन्छ। स्रोत, साधन र प्रविधिको दुनियाँबाट टाढा रहेका कमलरीहरू अहिले भविष्य खोज्दै राजधानीसम्म आइपुगेका छन्। अरूको घरमा काम गरिरहेका महिलाहरूलाई कमलरी विकास मञ्चले उद्धार गरेको हो। केही कमलरीहरू सिपमूलक तालिमपछि रोजगार गर्न सफल भएका छन्। पहिला हामी कमलरी बस्ने मान्छे नि सानैदेखि अरूको घरमा कमलरी बसेको थिएँ। अनि एउटा संस्था नेपाली फाउन्डेसन या मुक्त कमलरी विकास मञ्च भन्ने संस्था आयो। हामीलाई 2072 सालमा चाहिँ हाम्रो उद्धार भयो। उनीहरूले सिपमूलक तालिमपछि स्वरोजगार भएर आत्मनिर्भर हुन पाउँदा छुट्टै आनन्द मिलेको बताउँछन्। बर्दिया घर भएकी धनकुमारी थारू र दाङकी महिमा चौधरी 3 महिना तालिम गरेर अहिले रोजगारीको सिलसिलामा रहेका छन्। 3 महिनाभित्रमा सम्पूर्ण पाठहरू सिक्यो। अनि प्यान्टदेखि लिएर सर्टदेखि लिएर ज्याकेटहरू सबै सिक्यो। यहाँ पनि त्यसै गरी नै सिकाइरहेको छ। सुरुमा सर्ट सिलाएको, अनि हाफ प्यान्ट अनि फुल प्यान्टहरू सिलायौँ, अनि यसपछि ज्याकेट सिलाउन लाग्छौँ। अब म चाहिँ यस्तो भइसकेँ कि प्यान्ट पुरै फुल रेडी गर्न सक्छु, ज्याकेट पनि फुल रेडी गर्न सक्छु। स्थानीय तयारी पोसाक सङ्घ र उल्गाबुरी भोकेसनल स्कुलको सहकार्यमा दुःख पाएका महिला तथा पुरुष कमलरीहरूलाई तालिम दिई रोजगारीको अवसर दिँदै आएको हो। अहिले उक्त स्कुलको सहायतामा सुदूरपश्चिमका विभिन्न जिल्ला लगायत ललितपुरमा महिला तथा पुरुष गरी वर्षमा 700 जना निशुल्क तालिम लिँदै आइरहेका छन्। हामी एक वर्षमा करिब 700 को हाराहारीमा 700बाट 800 पनि हुन सक्छ, अर्थात् 700 भन्दा कम पनि हुन सक्छ। जस एभरेजमा 700 को हाराहारीमा यो संस्थाले चाहिँ यहाँका युवाहरूलाई चाहिँ विभिन्न खालको तालिमहरू चाहिँ प्रदान गरेको हुन्छ। नेपालमा विशेष गरी सुदूरपश्चिमका दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरू कमलरी प्रथा लक्षित जिल्लाहरू हो। अहिले नेपालमा 12,769 जना मुक्त कमलरी रहे पनि आधा भन्दा बढी मुक्त कमलरीले परिचय पत्र प्राप्त गर्न सकेका छैनन्। अहिले 7,835 जना मुक्त कमलरीले मात्र परिचय पत्र प्राप्त गरेका छन्। सरकारले 2070 असार 13 गते देशलाई कमलरी मुक्त घोषणा गरेपछि कमलरी प्रथा उन्मूलन भइसकेको मुक्त कमलरी विकास मञ्चले बताएको छ। क्यामेरामा सुरेश रजकको साथमा भवानी कार्की, काठमाडौँ। पैसा र सुविधाका लागि मानिसले मातृभूमि बिर्सने गर्छन्। तर उदयपुरको त्रियुगा नगरपालिका 10 बोक्सेका युवा प्रज्वल अधिकारीले अमेरिकाको सरकारी जागिर छाडेर आफ्नै ठाउँमा रमाएका छन्। अमेरिकाको बोस्टन सहरमा हुलाक कार्यालयमा सरकारी काम गर्दै आएका उदयपुर त्रियुगाका प्रज्वल अधिकारी आफ्नै ठाउँ फर्किएर चिल्ड्रेन पार्क, जिप लाइन, पिङ र पार्टी हल सहितको रिसोर्ट निर्माण गरेका छन्। बृहत प्याकेजको रिसोर्ट निर्माण गर्ने र त्यसलाई नाफामुखी भन्दा सेवामुखी बनाउने उनको योजना छ। रिसोर्टकै रूपमा सञ्चालन गरे पनि एउटा कुरा चाहिँ अहिलेदेखि के एस्योर गर्छु भनेदेखि बजारमा कुनै पनि एउटा सस्तो पसलमा पाउने किन्दाखेरि पर्ने, खानको लागि किन्दा पर्ने भन्दा यहाँ महँगो पर्दैन। वातावरण पनि राम्रो हुन्छ, सबै हिसाबले राम्रो हुन्छ। एउटा कतिपय कुराहरू चाहिँ नमुनागत रूपमा देखाउनु छ। अधिकारीले अमेरिकामा राम्रो कमाई मात्र होइन, घर पनि जोडे। श्रीमतीको उतै नर्सको जागिर थियो। यी सबै छाडेर अधिकारी परिवार केही गर्ने उद्देश्यले स्वदेश फर्केका छन्। 5 करोड हाराहारीको लगानीमा एउटा सिङ्गो पाखालाई हराभरा बनाउने र भौतिक संरचना निर्माणको काम भइरहेको छ। थोरै पैसामा राम्रो सुविधा दिने उद्देश्यका साथ रिसोर्ट निर्माणमा रहेको उनले स्थानीय जनशक्ति र स्रोत साधन प्रयोगलाई प्राथमिकतामा राखेका छन्।
यही माटोबाट जन्मेको मलाई त यो माटोको जहिले पनि होइन भने सपनामा पनि देखिने कुरा यही हुन्थ्यो। त्यो कुराले मलाई सुरुदेखि नै छुइरहेको र सुरुदेखि नै मैले चाहिँ यतितिर फोकस भइरहेको थिएँ। उता जे गर्थेँ यता नेपालमा पनि सँगसँगै प्यारलल त्यसरी नै गर्थेँ र यतै सेटल हुनु छ भनेर। गाईघाटदेखि 1.5 किलोमिटरको दूरीमा बन्दै गरेको रिसोर्ट 1.5 वर्षभित्रमा निर्माण पुरा गर्ने लक्ष्य छ। गाईघाटमा धेरै कुराको विकास र थालनी भए पनि एउटा राम्रो पारिवारिक एवं रमणीय वातावरणको रिसोर्ट अभाव देखिएपछि अधिकारीले त्यसैलाई लगानी गरेका हुन्। यसले पर्यटन प्रवर्धन समेत हुने उनको भनाइ छ। राम्रो सुविधा थोरै पैसामा गर्न सकियो भने पनि ग्राहकलाई पनि प्रत्यक्ष रूपमा फाइदा पुग्न सक्ने भयो र त्यसको रोजगारीबाट चाहिँ समुदायमा पनि केही एउटा फाइदा पुग्न सक्ने भयो। अहिलेको लागि चाहिँ यो तरिकाले समाजसेवा हुन सक्ला। अहिले पहिलो चरणमा जग्गा सम्याउने, सभा हल, रेस्टुरेन्ट घर, किचन, चर्पी, पार्किङ बनाउने काम भइरहेको छ। दोस्रो चरणमा गार्डनिङ गरी सबैतिर हरियाली बनाउने र बालबालिकाका लागि फन पार्क निर्माण गर्ने र तेस्रो चरणमा जिप लाइन, ठुलो पिङहरू निर्माणको काम सम्पन्न गर्ने योजना छ। साथै सप्तकोशी, चतरा, रौता पोखरी, उदयपुर गढी, चौदण्डे गढी, ताप्ली पोखरी, लिप्चुङबुङ एभरेस्ट भ्यू टावरदेखि हलेसी भ्रमण प्याकेज जस्ता पर्यटकीय योजना समेटिने रिसोर्टको योजना छ। भोटराज राई, उदयपुर। बागलुङका ब्याङ्क तथा वित्तीय संस्थामा तरलता अभाव हुन थालेको छ। दसैँ तिहार लगत्तै रेमिट्यान्स भित्रना कम हुनुका साथै धेरै थोरै पैसा भएका व्यक्ति नेटवर्किङ हाइपर फन्डमा आकर्षित भएसँगै तरलता अभाव देखिएको हो। गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङ सदरमुकाममा रहेका 2 दर्जन भन्दा बढी निजी क्षेत्रका बैंकहरू यति बेला तरलताको अभावमा बैंकमा ऋण लिन आउने व्यवसायलाई लगानी गर्न नसक्ने अवस्था आएको छ। देशमा सबैभन्दा बढी रेमिट्यान्स भित्रिने जिल्लामा यति बेला रेमिट्यान्समा कमी र भएका लगानीकर्ताहरू नेटवर्किङ व्यवसाय हाइपर फन्डमा आकर्षित भएपछि तरलता अभाव भएको हो। सरकारी विकास निर्माणमा ढिलासुस्ती र नेटवर्किङ शैलीको हाइपर फन्ड भनिने भर्चुअल लगानीको प्लेटफर्ममा रकम गएको कारण यस्तो अवस्था आएको बैंकहरूको भनाइ छ। यो तरलता अभाव भनेको अहिले ब्याङ्किङ इन्डस्ट्रीमै यो अभाव छ, तरलताको अभाव छ र हामीले चाहिँ लगानी गर्नुपर्ने कतिपय अवस्थामा सकिरहेका छैनौँ। अब यसको मुख्य कारण भनेको चाहिँ अब यसमा 3टा कुराहरू चाहिँ मैले बुझेको छु। विदेशबाट आयातित वस्तुहरूको भुक्तानी चाहिँ विभिन्न पार्टीहरूले चाहिँ विदेशमा पठाउँदै गर्दाखेरि अलिकति हाम्रो नेपालको फन्ड चाहिँ बाहिर गएको अवस्था छ। त्यसै गरी रेमिटेन्सको इन्फ्लोमा पनि यतिखेर कमी आएको अवस्था छ। त्यो कारणले गर्दाखेरि टोटल डिपोजिट कलेक्सनमा चाहिँ अलिकति स्लो पोजिसन भएको हुनाले र लगानी पनि यो समयमा अलिकति अत्याधिक बढ्न गएको कारणले गर्दाखेरि तरलताको अभाव देखिएको हो। साथै विलासिताका वस्तुको भुक्तानी लगायतको कारणले तरलता आएको देखिएको छ। विगतमा शेयर बजारमा आकर्षित भएका लगानीकर्ताहरू अहिले हाइपर फन्डमा लगानी गर्न थालेका छन्। मनग्गे मुनाफाको लोभमा घरजग्गा बैंकमा राखेर समेत यस्ता भर्चुअल नेटवर्कमा डलरमा लगानी गरिरहेको कारणले पनि तरलता आएको हुन सक्ने व्यवसायीको भनाइ छ। बैंक तथा वित्तीय संस्थामा पैसा अभाव हुनुको मुख्य कारण भनेको देशबाट विदेशमा पैसा गइरहेको छ। बजारमा लगानी गरिसकेका, लगानी गर्न तम्सिएका र लगानी गरेर धेरथोर प्रतिफल चाखिसकेकाहरू हाइपर फन्डमा मात्रै आकर्षित छैनन्। यस्तै भर्चुअल शैलीका जोसियल, सोलेम्याक्स, क्राउड वान, सिआरयू, विन्टर जस्ता दर्जन भन्दा बढी प्लेटफर्मतर्फ तानिरहेको बताइएको छ। बागलुङमा नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, प्राइम, प्रभु, ग्लोबल आयामी, नबिल, सिद्धार्थ लगायत 2 दर्जन बैंक तथा वित्तीय संस्था सञ्चालनमा छन्। तर तरलता अभावको अवस्था भने निजी क्षेत्रका बैंक तथा वित्तीय संस्थामा बढी देखिएको छ, जसका कारण बैंकहरूलाई ठूलो रकमको चेकको भुक्तानी र ऋण लगानीमा समेत समस्या भएको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। हिजो आज बालबालिका हराउने घटना सामान्य जस्तै बनेको छ। सूचना प्रविधिको बढ्दो प्रयोग र परिवारको हेलचेक रह्यले नेपालमा 1 महिनामा करिब 300 को हाराहारीमा बालबालिका हराउने गरेको तथ्याङ्क देखिन्छ।
हरेक दिन जस्तो बालबालिका हराइरहेका छन्। हराएका बालबालिका मध्ये केही परिवारको सम्पर्कमा आउँछन् भने कतिपय लामो समयसम्म पनि भेटिँदैनन्। गत आर्थिक वर्ष 2077-78 मा 3658 बालबालिका हराएका छन्। ती मध्ये 658 बालबालिका अझै हराइरहेका छन्। यो आर्थिक वर्षको कार्तिकसम्म 1245 बालबालिका हराएका छन्, जसमा 76% बालिका र 24% बालक रहेको तथ्याङ्क छ। हराउने बालिकाहरू मध्ये 15 देखि 18 वर्ष उमेर समूहका धेरै रहेका छन्। हराएका बालबालिका मध्ये करिब 83% फेला पर्ने राष्ट्रिय बाल अधिकार परिषदको भनाइ छ। गत आर्थिक वर्षमा हाम्रो 3658 जना बालबालिका हराएका थिए हैन। यो चालु आर्थिक वर्षको 4 महिनामा 1245 जना बालबालिकाहरू हराएका छन्। एभरेजमा कुरा गर्ने हो भने महिनाको 300 जना बालबालिकाहरू हराएको देखिन्छ तथ्याङ्कबाट। त्यस्तै सातवटै प्रदेशको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा धेरै प्रदेश नम्बर 2 मा बालबालिका हराएका छन्। तुलनात्मक रूपमा बालक भन्दा बालिका धेरै हराएका छन्। प्रदेश नम्बर 2 मा मात्रै 133 बालक हराउँदा 514 बालिका हराएका छन्। तर हराएका मध्ये भेटिनेमा बालिका भन्दा बालक धेरै छन्। यो आर्थिक वर्षको कार्तिक मसान्तसम्म परिषद र नेपाल प्रहरीको सहकार्यमा 40 जना सडक बालबालिकाको उद्धार गरिएको छ। भेटिएका मध्ये अधिकांश लागू औषध दुर्व्यसनमा फसेकाले उनीहरूलाई सुधार केन्द्रमा राखिएको परिषदले जानकारी दिएको छ। हर परिवारमा जहाँ चाहिँ बाल मैत्री वातावरण हुँदैन, बालबालिकाहरू सुहाउँदो किसिमको वातावरण हुँदैन भने त्यस्तो घर परिवारका बालबालिकाहरू हामीले सोद्धाखेरि चाहिँ हामी यो कारणले चाहिँ हामी घरबाट निस्केको भन्ने कुरा हुन्छ। जस्तो आमा बुवाहरूमा झै झगडा भइराख्ने, घरमा चाहिँ त्यस्तो किसिमको बालमैत्री वातावरण नहुने खालको। हराएका बालबालिकाको खोजीमा राज्यसँग पर्याप्त जनशक्ति नहुँदा समयमै खोजी कार्य हुन सकेको छैन। त्यसकारण हराएका बालबालिका जोखिममा पर्न बाध्य भइरहेका छन्। परिवार र स्थानीय तहले बलियो भूमिका खेल्ने हो भने हराउने बालबालिकाको संख्यामा कमी आउने देखिन्छ। निशा देउजाको रिपोर्ट। नेपालमा उत्पादित अलैँचीको ठूलो हिस्सा प्रशोधन बिना नै निर्यात भइरहेको छ। प्रशोधन उद्योग नहुँदा व्यवसायी तथा निर्यातकर्ताले विभिन्न समस्या झेल्दै आएका छन्। त्यसैलाई मध्यनजर गर्दै नेपालमै पहिलो पटक झापाको अर्जुनधारामा अलैँची प्रशोधन उद्योग सञ्चालनमा आएको छ। नेपालमा उत्पादित अलैँचीको ठूलो हिस्सा प्रशोधन बिना नै निर्यात भइरहेको छ। प्रशोधन उद्योग नहुँदा व्यवसायी तथा निर्यातकर्ताले विभिन्न समस्या झेल्दै आएका छन्। त्यसैलाई मध्यनजर गर्दै नेपालमै पहिलो पटक झापाको अर्जुनधारामा अलैँची प्रशोधन गर्ने उद्योग एभरेस्ट लार्ज कार्डमम सञ्चालनमा ल्याइएको हो। अलैँचीलाई प्रशोधन सहित तेस्रो मुलुकसम्म निर्यात गर्ने उद्देश्यले करिब 7 करोड लगानीमा झापा बिर्तामोडका व्यवसायी निर्मल भट्टराई, सञ्जीव घिमिरे, भरत चौधरी र रामकृष्ण विष्टले उक्त उद्योग सञ्चालनमा ल्याएका हुन्। उद्योगले मिजाज ब्रान्डका माउन्टेन पर्ल्स, अलैँची पाउडर, अलैँची दाना र अलैँची गरी 4 उत्पादन सुरु गरेको छ। उद्योगबाट प्रशोधित उत्पादन तेस्रो मुलुकसम्म निर्यात हुँदा व्यवसायी तथा किसानलाई समेत फाइदा पुग्ने अपेक्षा उद्योगले लिएको छ। भारत लगायत तेस्रो मुलुकमा पठाउन चाहिँ सकिने र गुणस्तर चाहिँ कायम रहने हुनाले यसमा भ्यालुएट हुने जुन कुरा छ त्यसले गर्दा चाहिँ एकदमै यो निर्यात चाहिँ बढेर जाने सम्भावना चाहिँ छ। नेपालमा अहिलेसम्म अलैँचीलाई प्याकिङ नगरी व्यवसायीले आफू खुसी बिना ब्रान्ड बोरामा हालेर निर्यात गर्दै आएका छन्। यसरी निर्यात गर्दा सीमा निर्यात समस्यादेखि अलैँचीको भाउ समेत राम्रो नपाउने समस्या आउने गर्छ। नेपालमै उद्योग निर्माणपछि भने यस्ता समस्या न्यूनीकरण हुने व्यवसायीको अपेक्षा छ। इन्डियाले आफ्नो ब्रान्डिङ र लेबलिङ बनाइरहेको छ, जबकि त्यो अलैँची हाम्रो नेपालको हो। यदि हामीले अब यहाँ आफ्नै ब्रान्डिङ, आफ्नै प्याकेजिङ, आफ्नै लेबलिङ गर्यो भने यो चाहिँ विदेशमा डाइरेक्ट जान सक्छ। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि एक त हाम्रो मेड इन नेपाल भन्ने जुन कन्सेप्ट छ त्यसलाई यसले सपोर्ट गर्छ। त्यसैगरी विदेशी मुद्रा आयोजन गर्नको लागि साह्रै ठुलो टेवा पुग्दछ। उद्योगले आफ्नो उत्पादन अन्तर्राष्ट्रिय स्तरमै पुर्याउने हिसाबले चर्चित नायिका स्वस्तिमा खड्कालाई ब्रान्ड एम्बेसेडर बनाएको छ। यो उद्योगले 25,000 बोरा अलैँची प्रशोधन गर्न सक्छ। नेपालमै प्रोसेसिङ, ग्रेडिङ, प्याकेजिङ आफ्नो ब्रान्डमा लेबलिङ गरेर हाम्रो देशमै पनि केही खपत गराउने, सँगसँगै चाहिँ भारत तथा तेस्रो मुलुक निर्यात गर्ने उद्देश्यको स्वरूप चाहिँ यो खोलिएको यो इन्डस्ट्री हो र यो नेपालमै पहिलो पटक
एउटा विशुद्ध अलैँचीको मात्रै इन्डस्ट्रिजको रूपमा चाहिँ यो स्थापना गरिएको छ। अलैँचीलाई प्रशोधन गरेर तेस्रो मुलुकसम्म निर्यात गर्ने उद्देश्य राखेर सुरु गरिएको उद्योगले विदेशी मुद्रा आर्जन गर्ने र नेपाली अर्थतन्त्रलाई माथि उठाउन सहयोग पुग्ने निजी क्षेत्रले अपेक्षा लिएको छ। आफ्नो मार्केटमा विदेशीको मार्केटलाई पनि विस्थापित गर्ने र अरू कन्ट्रीमा नि एक्सपोर्ट गर्नलाई चाहिँ उहाँहरूले एउटा मार्केट खोजिदिने, त्यसको ब्रान्डिङ गरेको एउटा लोगो दिने सिस्टम गर्नुभयो भने हामीले पक्कै पनि भोलिको दिनमा यसको उच्च मूल्याङ्कन हुन्छ। उद्योगले अलैँचीलाई ठुलो, मझौला, सानो र सामान्य 4 वर्गमा छुट्याएर खरिद गर्ने प्रावधान बनाएको जनाएको छ। सन्तोष न्युपाने, झापा। पिस एन्ड ब्युटिफुल चिल्ड्रेन वेलफेयर संस्थाको सहयोगार्थ पिस एन्ड युनिटी म्युजिकल टुरको आयोजना हुने भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच आगामी अप्रेलमा जापानबाट टुर सुरु हुने आयोजकले जानकारी गराएको छ। जापान, युरोप र अमेरिकामा हुन लागेको म्युजिकल टुरमा दर्शकहरूले नेपाली साङ्गीतिक क्षेत्रका हस्ती एड्रिन प्रधान, दीपक वज्राचार्य, सञ्जय श्रेष्ठ, तृष्णा गुरुङ र मेलिना राईको प्रस्तुति हेर्न पाउनेछन्। 2019बाट सुरुवात भएको टुरले 2 वर्षपछि पुनः निरन्तरता पाएको छ। टुरबाट सङ्कलित रकमको 20% कार्यक्रम व्यवस्थापन र बाँकी रकम बालबालिकाको क्षेत्रमा खर्च गरिने आयोजकले बताएको छ। सनसिल्क दसैँ भाइब्स अन्तर्गत सनसिल्क ग्याङ अफ गर्ल्स कन्टेस्टका विजेता घोषणा गरिएको छ। दसैँका बेला सुरु गरिएको उक्त कन्टेस्टका विजेता यही मङ्सिर 22मा घोषणा गरिएको हो। काठमाडौँको मेरियट होटलमा भएको ग्रान्ड फिनालीमा आसिना देउला, ललाना चिम्रिया र प्रतिमा कार्की सनसिल्क ग्याङ अफ गर्ल्स बन्न सफल भएका थिए। उनीहरूले 1 लाख रुपैयाँ प्राप्त गरेका छन्। सनसिल्क नेपालले सनसिल्क दसैँ भाइब्स कन्टेस्टद्वारा सञ्चालित उक्त कन्टेस्ट 14 सेप्टेम्बरदेखि 23 अक्टोबरसम्म सञ्चालन गरेको थियो। त्यसमा सहभागीहरूले आफ्ना दसैँ भाइब्सको आकर्षक हेयरस्टाइल दर्शाउनु पर्ने थियो। कन्टेस्टमा कुल 2854 जना सहभागी भएको सनसिल्क नेपालले जनाएको छ। सबै सहभागीमध्ये 150 जना दोस्रो चरणका लागि चयन भएको र उनीहरूले अर्को एउटा भिडियो बनाएका थिए। उक्त भिडियो टिकटक लगायत माध्यमबाट निकै चर्चित भएको आयोजकको दाबी छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाँकी खबरको यति बेला देशको पहाडी भेगमा आंशिक बदली भएको छ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेशको पहाडी भेगका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:42 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।